यो मानव समाजलाई परलोकभन्दा सुन्दर बनाउने उपाय हो। राम्रा काम नगरौँ, राम्रा काम गरौँ, गर्नै पर्ने राम्रा कामहरू गरौँ, गर्न नहुने कामहरू नगरौँ, राम्रा विचार हामी आफैलाई पनि थाहा छ नराम्रो के हो राम्रो के हो, तर हामी अनुशासन पालना गर्दैनौँ। त्यस कारण योगले पहिलो सूत्रमा भन्छ अथ योगानुशासनम, अरूमाथि अन्याय गर्नु हुँदैन सबैलाई थाहा छ, हिंसा हुँदैन सबैलाई थाहा छ, तर पनि हतियार बनेका बनेछन्, थुप्रिएका थुप्रिएछन्, युद्धको तयारी भइराखेकै छ। ध्यान शिवकै पाला देखेको हो, तर ध्यान शिवका पाला देखेको भए पनि पछि आएर बुद्धका पालामा ध्यानको विशेष अर्थ र विशेष महत्त्व बढ्यो, ध्यानलाई योगले पनि समेटेको छ। आसन र प्राणायाम निष्प्रयोजनीय हुन्छ यदि यम र नियम गरिएन भने। आठवटा अष्टाङ्ग, आठवटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यहाँनेरि समाधि यो दोस्रो भित्रै माध्यमहरूभित्रै भनिएको छ, तर प्रथम पादमा राखिएको छ समाधि पादलाई, तर यहाँ माध्यममा पनि राखिएको छ। यी अष्टाङ्गमध्ये पहिलो हो यम, दोस्रो हो नियम। यम के गर्न हुँदैन, केबाट बस्नुपर्छ, हिंसा नगर, अहिंसा पहिलो। तर हामीले ध्यान के राख्नुपर्छ भने योगका 194 सूत्रहरूमध्ये पहिलो सूत्र योगको सूत्र सुरु हुँदा, प्रारम्भ हुँदा अथ योगानुशासनमबाट सुरु हुन्छ। अब योगको अनुशासन पहिलो सूत्र त्यही हो, योगानुशासनम अथ योगानुशासनम पहिलो चाहिँ सूत्र नै 194 मध्येको पहिलो सूत्र त्यो हो। दोस्रो चित्त योग, चित्त निरोध, यो यसरी योगका सूत्रहरू अगाडि बढ्छन्। यदि हामीले गर्न हुने गर्न नहुने गर्न गर्नै पर्ने अष्टाङ्ग योगका 8 अङ्गमध्ये यम पहिलो, त्यसको पहिलो नै अहिंसा, हिंसा गर्न हुँदैन, अहिंसा हुनुपर्दछ, असत्य होइन सत्यको मार्गबाट चल्नुपर्दछ, असत्य परित्याग गर, सत्य धारण गर, अस्तेय चोरी नगर, अथवा आफ्नो जायज अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर, सम्पत्ति होस् वा अरू कुनै चिज, आफ्नो अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर जस्ता कुराहरू, अथवा नियन्त्रित होऊ आफू, ब्रह्मचर्य भनेको नियन्त्रण, आफूलाई नियन्त्रित राख कि जथाभावी नहोस्। हामी सामाजिक प्राणी हौँ, समाजमा सुप्रबन्ध हुन्छ, त यो सुप्रबन्धलाई हामीले तोड्नु हुँदैन, सामाजिक प्रबन्धहरू तोड्नु हुँदैन, यस्ता कुराहरूलाई पालना गरेनौँ भने र यम नियम जस्ता कुराहरू पालना नगरेर यदि हामीले योग भनेको आसन र प्राणायाम बुझ्यौँ भने आसनले शरीरलाई स्वस्थ बनाउँछ, चुस्त दुरुस्त बनाउँछ, हाम्रो रक्त सञ्चार गर्छ, मसलहरू दरा बनाउँछ, फोक्सोलाई राम्रो बनाउँछ, मुटुलाई पनि दरो बनाउँछ, सबै राम्रो हुन्छ र बलियो बनाउँछ, स्टामिना दरो बनाउँछ आसनले। प्राणायामले आसनलाई मद्दत के पुर्याउँछ भने अक्सिजन मुटुमा पुर्याउँछ, रगतमा पुर्याउँछ, त्यो अक्सिजन शरीरका विभिन्न भागमा पुर्याउँछ, पर्याप्त अक्सिजन मस्तिष्कमा पुर्याउँछ। सबभन्दा धेरै हामीले खर्च गर्ने कुरा, 24 कुनै चिज खर्च गर्छौँ भने 2-4 खाना खर्च गरौँला, 2-4 पानी खर्च गरौँला, 1000 हामीले अक्सिजन खपत गर्छौँ दिनमा 24।
त्यस कारण यस्तो अक्सिजन मस्तिष्कमा पुर्याउँछ, मुटुमा पुर्याउँछ, रगतमा पुर्याउँछ र हाम्रा शरीरका सबै अवयवमा प्राणायामले पुर्याउँछ। प्राणायामले शरीरका सबै, यदि कहीँ नसाबमा ब्लक भएर अक्सिजन पुगेको छैन भने त्यो ब्लकलाई पनि, ससाना मसिना तन्तुहरूलाई पनि खोलेर अक्सिजन पुर्याउने काम गर्छ। त्यसो भएर यसको धेरै महत्त्व छ। हामीले यसरी योगलाई समग्र जीवन पद्धतिसँग, योग वास्तवमा जीवन पद्धतिसँग जोडिएको छ। हामीले कस्तो जीवन बिताउने, हामी निरोगी हुनुपर्दछ, निरोगी विचार हुनुपर्दछ अथवा स्वस्थ शरीर स्वस्थ विचार र त्यसले स्वस्थ या उचित कार्य हामीले गर्नुपर्दछ। योगको अर्थ यो हो। त्यस कारण अहिंसा नगर्ने कुरा, लोभ लालच नगर्ने कुरा, त्याग गर्ने कुरा, करुणामय भाव राख्ने कुरा, मानव जातिप्रति, जीवहरूप्रति, वनस्पतिहरूप्रति सबैप्रति करुणा भाव राख्ने कुरा, शान्ति भाव राख्ने कुरा, यी सबै कुराले सिङ्गो समाजलाई सकारात्मक असर पार्दछन्। त्यसकारण हामी निरोगी नेपाल भन्दा निरोगी नेपालका लागि योग अत्यन्तै महत्त्वपूर्ण कुरा हो। निरोगी मानव जातिका लागि योग अत्यन्त महत्त्वपूर्ण कुरा हो। निरोगी समाजका लागि, निरोगी समाज, विकृति युक्त मुक्त समाज यदि हामीले निर्माण गर्ने हो भने योग अपरिहार्य छ। योगमा समयक्रममा कतिपय अहिहरू जस्ता कुरा पलाएका हुन्छन्, अज्ञानताले कतिपय भ्रमहरू पलाएका हुन्छन्, तर योगले अन्धविश्वासमा विश्वास गर्दैन। यसले प्रमाणमा विश्वास गर्छ, सत्यमा विश्वास गर्छ, तथ्यमा विश्वास गर्छ, अहिंसामा विश्वास गर्छ, मित्रतामा विश्वास गर्छ र सर्वकल्याणमा विश्वास गर्छ। त्यसका निम्ति त्यागको भावना यसभित्र हुन्छ। यसको सुरुवात हामीलाई सबैलाई थाहा छ, धेरै हजार वर्ष अगाडि भयो र बिचमा यो अलिक सीमित मात्रामा, सीमित अर्थमा, सीमित व्यक्तिहरूमा खुम्चिएर रहन बाध्य भयो। अब यसलाई हामीले सीमितबाट असीमित सम्पूर्ण मानव समाज व्यापी बनाउन प्रयास गर्नु छ। यसका लागि सन् 2015 संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गरेपछि अहिले यो विश्वव्यापी रूपमा योग प्रचारित हुँदै गएको छ र हामीले मानिसलाई स्वस्थ र असल बनाउने हो। मानिसलाई स्वस्थ जीवन जिउन र असल कर्म गर्न सिकाउने कुरा योग हो भन्ने कुरा बुझ्नुपर्छ। योगलाई हामीले समाज सुधारका लागि, समाजमा थुप्रै विकृति आएका छन्, ती विकृतिहरूलाई हटाउन, यदि मान्छे बिग्रियो भने कानुन जति बनाए पनि, जति सुरक्षा प्रबन्ध गरे पनि, जति हतियार बनाए पनि, हतियारले विश्वमा मानव जातिलाई काबुमा राख्न सक्ने छैन। हतियार ज्ञानले, मैत्रीभावले, मानवताले, मानवीय भावले मानिसलाई, न्यायले मानिसलाई वास्तवमा स्वनियन्त्रणमा राख्छ। मैले पहिले योगका विभिन्न चार भागहरूको अथवा अष्टाङ्ग योगका 8 अङ्गहरूको अथवा 194 सूत्रहरूको व्याख्या र वर्णन गर्न लागिरहेको छैन। मैले वर्णन गर्न लागेको, भन्न खोजेको कुरा, हामीले समाजलाई सुधार गर्ने हो। त्यसकारण हाम्रा योग गुरुहरूसँग मेरो के आग्रह छ, या हामी हरेक जसले योगको मार्ग, सही योगको मार्ग, यसमा व्यापारिक उद्देश्य मिसिनु हुँदैन, यसमा गलत उद्देश्यहरू मिसिनु हुँदैन, यसमा स्वार्थहरू मिसिनु हुँदैन,
यसको स्वार्थ भनेको मानव जातिको समग्र स्वार्थ मात्रै यसको स्वार्थ हुनुपर्दछ, अपवित्र होइन पवित्र मात्रै यसको उद्देश्य हुनुपर्दछ। त्योभन्दा पर संकीर्ण वैयक्तिक स्वार्थहरूका लागि, समूहहरूका स्वार्थहरूका लागि यसलाई दुरुपयोग गरिन हुँदैन। हामीले समाजमा रहेका विकृतिहरूलाई हाम्रा योगका अभ्यासहरूबाट, हाम्रा प्रवचनहरूबाट, त्यसै कारण मैले योग गुरुहरूलाई भनेको हुँ कि हाम्रा प्रवचनहरूबाट मानिसमा रहेका गलत सोचहरू, भ्रान्त सोचहरू, अथवा सत्यभन्दा टाढा रहेका, सत्यबाट विमुख रहेका, यथार्थबाट विमुख रहेका त्यस्ता सोचहरूबाट मानिसलाई मुक्त गर्नुपर्छ। कुबाटोबाट सुबाटोमा ल्याउने कोसिस गर्नुपर्दछ, उत्प्रेरणा दिनुपर्दछ, गलत विचारबाट सही विचारमा, गलत सोचबाट सही सोचमा, गलत आचरणबाट सही आचरणमा, गलत व्यवहारबाट सही व्यवहारमा ल्याउने कोसिस गर्नुपर्दछ। खास योगाभ्यासको अर्थ त्यो हो। योगाभ्यास भनेको मैले अघि पनि भने आसन र प्राणायाम मात्रै होइन, योगाभ्यास भनेको हामी दैनिक हाम्रा जीवनमा कस्तो विचार कस्तो व्यवहार अप्नाउँछौँ र त्यसलाई कार्यान्वयन गर्छौँ, यो चाहिँ योगाभ्यास। योगका अनेक सूत्रहरू, 194 सूत्रहरूमध्ये केही सूत्रहरूलाई हामीले पछ्यायौँ र योगी ठान्यौँ आफूलाई भने त्यो योग हुँदैन। योग समग्रता हो। योग सद्विचार र सत्मार्ग सत्कर्मलाई योग भनिन्छ। यदि कोही दुर्व्यसनमा फँसेको छ भने उसलाई दुर्व्यसनबाट कसरी मुक्त गर्न सकिन्छ, उसलाई असल मान्छे कसरी बनाउन सकिन्छ? योगको स्वस्थ मान्छे बनाउने हो, असल मान्छे बनाउने हो। त्यसकारण स्वस्थ र असल मान्छे समाजका लागि उपयोगी मान्छे, किनभने हामी सामाजिक प्राणी हौँ र मान्छेलाई सामाजिक प्राणी हामी बनाउन चाहन्छौँ। सद्गुणी मान्छे मात्रै सामाजिक मान्छे हुनसक्छ, सत्कार गर्ने मान्छे मात्रै, सद्विचार बोक्ने मान्छे मात्रै सामाजिक प्राणी हुन सक्दछ, मानवतावादी मान्छे मात्रै, परोपकारी भावना भएको मान्छे मात्रै, करुणा भावना भएको मान्छे मात्रै योग्य हुन सक्दछ र सामाजिक हुन सक्दछ। असल मान्छे, हामी असल मान्छे केलाई भन्छौँ? हो त्यही असल मान्छे, त्यही असल मान्छे योगले बनाउँछ। तसर्थ योगका हामीले यी सबै पक्षहरू, अष्टाङ्ग योगका 8 अङ्गहरू, किनभने यो सूत्रहरू जति छन् तिनीहरूलाई अष्टाङ्ग योगका सूत्रमा ल्याइएको छ र त्यसमा पनि अरू सक्दैनौँ भने पनि हामी गृहस्थ गर्ने मान्छेहरू, घर व्यवहार गर्ने आदि मान्छे योगी सन्त महन्त भएर हिँड्ने होइन, हामी गृहस्थहरूलाई चाहिने यम, नियम, आसन, प्राणायाम, यो 4 कुरा हामी समाधि सक्दैनौँ होला, केही छैन, समाधिमा पुग्न नसके असल मान्छे त हुन सकिन्छ, स्वस्थ मान्छे हुन, असल मान्छे हुन सकिन्छ, हो यति कुरा योगले गर्न सक्छ। यसका लागि यम, नियम, आसन, प्राणायाम, आसन र प्राणायामले शरीर र मस्तिष्कलाई स्वस्थ राख्दछ, यम र नियमले त्यो स्वस्थ शरीर र मस्तिष्कलाई सही कामका लागि सदुपयोग गर्न मार्गदर्शन गर्दछ। त्यसका लागि सुरुको पहिलो सूत्र नै हो योगानुशासनम अथवा योगानुशासनम, अब योगको अनुशासन अथवा अब योगको अथवा भनेको अब प्रारम्भ हुन्छ योगको अनुशासन अथवा योग भनेको एउटा अनुशासित पवित्र जीवन हो। एउटी पहिलो सूत्रले नै भनेको छ पवित्र अनुशासित भनेको पवित्र हुन्छ, अनुशासित जिन्दगी, अनुशासित पवित्र जिन्दगी। त यस योगको बाटोमा हामी लागौँ र हामीले यस योगलाई फैलाऊ। यस सन्दर्भमा थुप्रै प्रयासहरू भएका छन्, अन्तर्राष्ट्रिय प्रयासहरू भएका छन् र यसको खास अर्थ छ। अघि हामीले ओमकारको उच्चारण गऱ्यौँ, त्योले गरेको ओमकारको उच्चारण एउटा बेग्लै प्रकारको भने सुनिन्छ नै, यो कुनै धर्मसँग होइन, यो ब्रह्माण्डसँग, यो अन्तरिक्षसँग, यो पृथ्वीको वायुमण्डलसँग, वायुमण्डलको पवित्रतासँग त्यो ओमकार जोडिएको छ। त्यो एउटा तरङ्गको रूपमा अहिले पनि हामीबाट धेरै टाढा टाढा त्यो ओमकारको त्यो ध्वनि गइरहेको, त्यस्तै गरेर हाम्रा कर्महरू, हाम्रा विचार र हाम्रा कामहरूको तरङ्ग पनि त्यसै गरेर अगाडि बढ्दै जान्छ। म
आग्रह गर्न चाहन्छु। एउटा चिन्ता मान्छेहरूलाई थाहा लाग्छ कि योग भनेको के हो, 194 सूत्र कहिले जान्ने, अष्टाङ्ग योग कहिले जान्ने, राम्रो काम गर्ने नराम्रो काम नगर्ने, राम्रा विचार लिने नराम्रा विचार नलिने, शरीर स्वस्थ राख्न विधिवत आसन गर्ने, आसन चाहिँ अलिकति सिक्दा राम्रो हुन्छ, व्यायाम पनि जथाभावी भयो भने शरीरलाई नोक्सान पुग्न सक्छ, त्यसकारण व्यायाम आसन भनेको विभिन्न आसनबाट गरिने व्यायाम हो। व्यायाम र प्राणायाम आसनलाई, आसन गर्दाखेरि जो अक्सिजन चाहिन्छ अथवा त्यहाँ जुन रगत पुग्छ त्यसमा पर्याप्त अक्सिजन सहितको रगत पुगोस्, प्राणवायु सहितको रगत पुगोस्, राम्रा काम नगरौँ, राम्रा काम गरौँ, गर्नै पर्ने राम्रा कामहरू गरौँ, गर्न नहुने कामहरू नगरौँ, राम्रा विचार, हामी आफैलाई पनि थाहा छ नराम्रो के हो राम्रो के हो, तर हामी अनुशासन पालना गर्दैनौँ। त्यसकारण योगले पहिलो सूत्रमा भन्छ अथ योगानुशासनम्, अनुशासन भएन भने केही पनि हुँदैन, थाहा नपाएर होइन, अनुशासनमा नबसेर त्यसको पालना नगरेर समस्या भएको छ। चोर्न हुँदैन सबैलाई थाहा छ, तर पनि चोरी भइरहेको छ। अरूमाथि अन्याय गर्नु हुँदैन सबैलाई थाहा छ, हिंसा गर्नु हुँदैन सबैलाई थाहा छ, तर पनि हतियार बनेका बनै छन्, थुप्रिएका थुप्रिए छन्, युद्धको तयारी भइराखेकै छ। 2014 प्रधानमन्त्री नरेन्द्र मोदीजीले संयुक्त राष्ट्रसङ्घमा यसको प्रस्ताव राख्नुभयो र त्यो संयुक्त राष्ट्रसङ्घले सर्वसम्मतिले यसलाई, यसभित्र केही परिमार्जित कुराहरू, यसभित्र बुद्धिज्मका कुराहरू, ध्यानका कुराहरू, र ध्यान शिवकै पाला देखेको हो, तर ध्यान शिवका पाला देखेको भए पनि पछि आएर बुद्धका पालामा ध्यानको विशेष अर्थ र विशेष महत्त्व बढ्यो, ध्यानलाई योगले पनि समेटेको छ। र यी सबै पक्षहरूलाई ध्यानमा राखेर हामी राम्रा विचार अपनाऊँ, राम्रा काम गरौँ, यसका निम्ति योग दिवसले विशेष सबैलाई प्रेरणा दियोस्, सबै मानव जातिको कल्याण होस्। योगले निरोगी, हामी सबैलाई निरोगी रहन र निरोगी नेपाल रहन मद्दत पुर्याओस्। धन्यवाद।